कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुन सक्छ, बाल शोषणको आरोप पनि लाग्न सक्ला विचार गर्नु। किनभनेदेखि अब कसैले ग्यासको रूपमा प्रयोग गर्नु भएको पनि थियो, आफ्नै ठाउँमा ग्यासको रूपमा यसरी प्रयोग गर्नु गलत छ। किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सम्बन्ध ठुलो त एजुकेसन हुने या दोरी गाएकै चाहिँ दोरी गाएकै चाहिँ भएर जाने भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेपछि यस्ता खालका बाल शोषण पनि नगरियोस्। यस्तो प्रतिभाको रूपमा प्रतिभा को हो आफ्नो ठाउँमा छ, हे नानी तिमीलाई म यो तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी, तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो। यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भयो हुँदैन नाति, आज पढेका राम्रा बुद्धिजीवी भएको भए देश चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि यहाँ दिमागमा घुस्थ्यो। यस्तैले गर्दा यसैले गर्दा आज चाहिँ देश कहाँ पुगिसकेको छ नि। पछिल्लो समय चाहिँ हाम्रो चाहिँ सानी गायिका के अरे दोहोरी गायिका हजुर कमला के घिमिरे कमला घिमिरे है। हुन त मेरो चाहिँ त्यति हेर्ने फुर्सद पनि छैन, बुझ्ने फुर्सद पनि छैन। पछिल्लो समयमा चाहिँ आएर कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुनसक्छ, बाल शोषणको आरोप पनि लाग्न सक्ला विचार गर्नु। किनभनेदेखि अब कसैले ग्यासको रूपमा प्रयोग गर्नु भएको पनि थियो, आफ्नै ठाउँमा ग्यासको रूपमा यसरी प्रयोग गर्नु गलत छ। किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सम्बन्ध ठुलो त एजुकेसन हुने या दोरी गाएकै चाहिँ दोरी गाएकै चाहिँ भएर जाने भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेपछि यस्ता खालका बाल शोषण पनि नगरियोस्। यस्तो प्रतिभाको रूपमा प्रतिभा को हो आफ्नो ठाउँमा छ, तर भोलि चाहिँ आफ्नो क्यारियरमै धक्का हुने गरी चाहिँ यस्तो खालको गरिनु पनि यो गलत छ। यो चाहिँ म गलत देख्छु होइन। जस्तो हिजोको दिनमा चाहिँ गलत चाहिँ प्रयोग भएको कारणले गर्दा चाहिँ हिजोको तरकारीवालीकै कुरा गरौँ, तरकारी सामान्य एउटा चाहिँ फोटो खिचेको आधारमा चाहिँ तरकारीवाली चाहिँ व्यापक बोल्नुभएको थियो। आज खै तरकारीवाली कहाँ हो त कुन दुनियाँमा भनेपछि उहाँको एउटा आफ्नो गाउँले जीवन, एउटा राम्रो जीवन, एउटा उच्च जीवन, एउटा चाहिँ राम्रो एउटा सम्मानित जीवन चाहिँ बिताइरहेको चाहिँ एउटा तरकारीवाली खै त्यहाँ कहाँ हो कुन दुनियाँमा भनेपछि यस्ता खालका यस्तो खालको एउटा सानो चाहिँ एउटा चाहिँ त्यसलाई एउटा ग्यासको रूपमा प्रयोग गर्यो भनेदेखि भोलि त्यो चाहिँ अभिशाप पनि हुनसक्छ भन्न चाहन्छु। कमला घिमिरेलाई तपाईँको सुझाव चाहिँ के छ नि त बच्चा सिन हे नानी तिमीलाई म यो तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी, तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो तिमी, तिम्रो उमेर छ, समय छ, तिमी भोलि राम्रो प्रतिभा पढेर चाहिँ निस्किन्छ। आज दोहोरी गाउँदै हिँड्यो भनेदेखि तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइ सढाइ त गर त यसरी होइन। सबभन्दा संसारमा ठुलो हतियार भनेको पढाइ हो, पढाइभन्दा बाहेक केही पनि छैन होइन। यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भयो हुँदैन नाति, आज पढेका राम्रा बुद्धिजीवी भएको भए देश चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि यहाँ दिमागमा घुस्थ्यो। यस्तैले गर्दा यसैले गर्दा आज चाहिँ देश कहाँ पुगिसकेको छ नि। जो पढेको शिक्षा भनेको कुरो जसले शिक्षा ग्रहण गरेको छ त्यो शिक्षाको महत्त्व थाहा नपरेको चाहिँ चाहिँ अशिक्षितलाई चाहिँ यहाँ किनको अवस्था छ भनेदेखि अर्को पढ्दै नपढेको चाहिँ ल्याप्चेहरू यो देशमा चाहिँ आएको छ नि। त्यो ल्याप्चे हामीले गर्दाखेरि यो देश आज तस तस भएको छ। त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ, पढ्नुपर्छ। त्यो एउटा सक्षम नागरिक हो, पढे छ, एजुकेसन संसारमा पढाइभन्दा ठुलो हतियार केही पनि छैन। म यो भन्न चाहन्छु। आफ्नै खाने
I'm not
हिड्दै आउँदा तीस मिनट लागेछ गलबन्दी जतियो तिमीले भनेर बोलाउन खोजेको आफै भनेर दुःख दिन लागेछ हिँड्दै आउँदा तीस मिनट लागेछ गलबन्दी जतियो तिमीले भनेर बोलाउन खोजेको गलबन्दीले पसिना पुस्दिउँला गलबन्दी